ल आज चाहिँ यो माछा खानु लागेको है, मजाले तुन्द्रुङ तानाको झोल बनाएर चाहिँ आज कामले व्यस्तता बिजी भएर चाहिँ उहीँ काटिओरि केलाइओरि सफा गरेर लिएर आएको है, उहाँ जहाँ किने त्यहीँ है। यो चाहिँ एउटा केलाको बापत चाहिँ लगभग लगभग एन युरो लाग्छ, यहाँको चाहिँ एक रुपियाँ युरो लाग्छ, नेपालको 150-160 युरो पर पैसा भनौँ न, नेपाली रुपिज है। किन भ्याएन नि त, न त घरमा यसो छानराङ छानराङ गर्दा साथीजी अरू बेला आज भ्याउँदैन, होस् यहीँ सफा गरेर लान्छु, मरेर लान्छ जिन्दगी के छ त त्यस सीमाको झ्याक्ने भनेर चाहिँ यो केलाइओरि चाहिँ उहीँबाट लिएर आएको ल पसलबाट है। त्यही भएर सजिलो हुन्छ मलाई, अब चाहिँ अलिअलि मोलमाल गर्छु, लेमन सेमन धुले मसला लाएर लेमन लाएर अल्टकपल्टक अल्टक तातो गरेर झोल तन्द्रङ तुन्द्रुङ बनाउँछु आज चाहिँ। यो खालको माछाको सुखाने अलिअलि पसिना आएको रहेछ कि यो खसन चाहिँ, त्यही भएर मैले निकालेर यसो राखेको। अनि आज चाहिँ यो चाहिँ धनियाँ अनि त्यहाँबाट ज्यानबाट खोर्सानी भुट्न जान्छ, अनि टिमुर राखेर चाहिँ अचार बनाउँछु ल म यसको चाहिँ। यो चाहिँ मैले अघि भने यो चाहिँ फ्रिजबाट यसो यसको बाख्रो उडाउनुलाई यसो मैले फ्रिजमा राखेको ल। लु आजको चाहिँ माछासँग खाने चाहिँ आज यो हो। अनि यता चाहिँ मैले मासु तार्दैछु है, मासु चाहिँ मैले यता तार्दैछु, सिङ्गो सिङ्गो बनाएको अलिकति सानो भएछ यो मेरो भाँडा चाहिँ, त्यो ठिकै छ। त्यो चाहिँ छोरो त्यो राखेर चाहिँ मैले बनाउँदैछु। अनि यसमा चाहिँ म सुपको लागि रेडी गर्छु ल, यो सुप बनाउनुलाई। अनि एउटा चाहिँ यो मासु चाहिँ तार्नु है, त्यहाँदेखि यसरी नै कन्टिन्यू तार्छ है त। मैले चाहिँ यो माछाको ग्रेभी चाहिँ यसरी बनाएँ ल, टमाटरलाई पनि मैले फ्रेस टमाटरलाई चाहिँ ब्लेन्ड गरेँ, किनभने यसो टक्टक टक्टक गरे गर हुन्छ है, कामबाट गरेर राख्ने बेलामा ठ्याङ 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 हातमा कसले एक्सर्साइज गर्छ। त्यही भएर मैले ब्लेन्ड गरेँ, मर मसला सबै आज चाहिँ सिलौटा पिसपास गरेर, अनि टमाटर चाहिँ मैले ब्लेन्ड गरेँ, यसरी मैले ग्रेभी बनाएँ। अब चाहिँ म पानी चाहिँ चिकन हाउस चाहिँ बोइल गरेको पानी है, ल कति लाउने हो ठिक ल। यसरी नै मैले चाहिँ ग्रिल गरेँ, अब चाहिँ सही सही लाउँछु, किनभने अलिअलि ग्रिल गर्दा नपाकेकोहरू चाहिँ यहीँ पाक्छ नि त। ल अनि बाफ आएछ, ल यसरी नै म स्यामस्याम लगाएर पाकेको नि मर मसला लगाएपछि। हामीलाई किनभने अलिक मसला धेरै लाउनु पर्दैन नि त, त्यो चारवटा चाहिँ अलिक कम कम हुँदो रहेछ। ल ल म यसरी नै 15-10 मिनट जस्तो चाहिँ बोइल गर्छु, उसिन्छु भनौँ न, अनि त्यहाँबाट ट्याक्कै अब चाहिँ खानामा भेटौँ ल। ल अनि अचार बनाउँछु, अचार बनाउनु बाँकी छ। ल माछाको सुप चाहिँ यति नै है, पुगेन भने थपथाप अलिअलि अल्टाइ पल्टाइ। ल साथी त्यो अचारको रेसिपी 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 हुन्छ, रेसिपी चाहिँ नभन्नुहोस्। यहाँ मैले चाहिँ 4-5 टमाटर मजाले लगाएँ, अनि त्यहाँ टिम्बुर अनि धनियाँ लगाएँ, ज्यानमा र खर्चानी चाहिँ 6 लगाएँ है। अनि यता चाहिँ मासली पाक्दैछ है, मासली ए मासली मजाले उमाल्दैछु है, त्यसरी त मासली पाक्छ। मैले त अचार चाहिँ सरर बनाएँ, आज चाहिँ धेरै गलेको छ, त्यही भएर सिलौटा नपिसेको। यसरी नै बनाएँ, लो टमाटरको अचार, लसुन ससुन झ्याम्मै राखेर, लसुन टिम्बुर अनि धनियाँ, अनि त्यहाँबाट अलिकति लेमन चाहिँ स्याट लगाएर ल मनपर्छ के। ल यो चाहिँ झोल अचार के अरे मासुसँगको साथी है, त्यो टमाटरको अचार। हाई नमस्ते, ल सबैलाई नमस्ते। आज चाहिँ फिसको झोल तुन्द्रुङ तन्द्रङ झन्द्रङ मुन्द्रुङ ट्राङरङ्गै यहाँ बनाएर लिएर आएको ल। अनि यो चाहिँ लेमन तपाईँको मामै मुनि झरिसक्यो, झरो झरो सालिदिएको 3-4 किलो बिना पुग्दैन होइन। अनि त्यस पछाडि चाहिँ आज डल्लो डल्लो खाइदिएको ल सिँगै सिँगै, अनि उहीँ पसलमै केलाई कुली गरेर लिएर आएको ल, आज साह्रो बिजी पनि भयो, त्यही भएर चाहिँ लगाइदिउँ सुप म अचार ल, म त सुपसँग सँगसँग खाने हो नि फेरि ल है। चन्द्रङ्ग परेको झोल अनि लसुन सरी राखेर अचार ज्यानमारा, यो ज्यानमारा खर्चान त हामी त साह्रो माया प्रेम बस्यो हौ, ज्यानमारामा त साह्रो मिठो लाग्छ हौ। होइन औ तपाईँहरू जर्मनमा ल मासु र भात खान जानुभएको कि काम गर्न जानुभएको भन्नुहुन्छ? काम 7-8 घन्टा गर्ने हो, त्यहाँबाट इन्जोय गर्ने हो, के काम पनि गर्ने हो, काम त नगरे त अनि फेरि यहाँ मासु भात कसले किनिदिन्छ नि, फेरि खानु परेन किनेर सुरु गरौँ है। ल अब म दामी भयो साँच्चै है, हामीले हिजो खाएको हाँसमा साली चाहिँ हजुरले त फ्याल्नु भएन छ, हाँसो मासु त राम्रो गर्नुपर्छ, गुड वा वा सबैले गर्नुभएको थियो, अबै साल तिमी अचत्त रहेछ त। मैले हतपत खानेकुराहरू फ्यालिदिनँ कि, त्यो अलिकति ठस ठुस ठुस गनाएर मात्रै हो फ्यालौँ कि भनेर सोचेको थियो, कमेन्ट मजाले दामी गर्नुभयो नि त तपाईँहरूले नै, बनाएर खाइयो त एक एक भाँडा, ओहो फ्यालिएन एउटा हड्डी पनि फ्यालिएन, सबै चपाइयो, मिठो चिज त त्यसरी हो नि त, फेरि सत्तै हो नि त, फेरि मिलिहालिन्छ लो। कान्छी कामबाट आउने बित्तिकै नुहाउनु पस्यो, म पनि आउने बित्तिकै किचनतिर छिर्यो, नुहाउनु पस्नु लाग्दा त म ढिलो गर्छु भनेर ल, जिजी भोक लाग्यो छिटो बनाउनु है खाइहाल्ने हो।
कुनै काम गर्ने ठाउँमा खानु पाउँदैन भन्ने चाहिँ होइन कि, खानु त मजाले पाउँछौँ, तर यहाँ घरको जस्तो अलिकति टक्क परेको अलिकति हामीले पिरो टक्क खानु पाउँदैन नि त, त्यही भएर मात्रै हो नि त, जे पनि खानु पाउँछ, मासु भात अन्डा कन्डा सबै यस्तो यस्तो हाम्रो हाम्रो जस्तो के यस्तो, न त ग्रिल गरेको त पाउँछ है, त्यो तारेको तेलमा त्यस्तो हामी चाहिँ अलिक धेरै खाँदैन नि त, त्यस्तो त जहिले खाएर होला खानु मन लाग्दैन त वाओ। तिमी कहाँबाट सिक स्टार्ट गर्यो लु पुच्छा अनि पुच्छाबाट गर्नु पऱ्यो मजाले मजाले पाएछ भात पनि, फेरि साल दिदीको त 3 किलो छ हौ, साल दिदी भन्नुहुन्छ 3 किलो होइन यो 6 किलो भएको छ, ल के कसो काँडा अड्क्यो नि हान्देऊ है मलाई, बोल्नु पाउँदिनँ म मुङ्ग्रो लिएर आएर अनि गुराँस गुराँस भन्ने हो गुराँस के हाँस्यो भने हाँसो कहिले गुराँस नानी आइपुग्ला साँच्चै आजको त बेस्ट भयो मिठो वाउ यो खालको मासु चाहिँ मिठो लाग्छ हौ अचार चाहिँ फेरि दुईजनाले 6 जस्तो खान्छ टमाटर आठ 9 जस्तो केचरा लाउनु छ कि यो लसुनको अन्त तिम्रो पनि पल्दैछ नि तिम्रो पनि टेस्टी हुन्छ पहिला जिब्रो चरचर गर्थ्यो अहिले त चरचर होइन तिमी यसपालि नेपाल जाँदाखेरि चाहिँ गएर माछा लिएर आइदियो है सुकाएर ल, कान्छी चाहिँ खाने त्यस्तो इन्ट्रेस्ट छैन मलाई चाहिँ चाहिन्छ क्या, फेरि आफू जाँदा लिएर आउने होइन कुद्दै ठिक हुन्छ नि त, यो इन्ट्रेस्ट होइन भन्दाखेरि पनि ठिक्क चाहिने चिज गर्नुपर्छ क्या दिदी चाहिँ मासु सुकाएर ल्याउने के चाहियो भरे कान्छीले खाइसक्छ सबै तर म अहिले भन्दिनँ एकछिन भन्छु ल, अहिले खाना खाएपछि एकछिन कामी क्या कान्छीको थोरै म अहिले भरे भन्छु सायद कान्छीले पनि बिर्सिहाल्यो यो कुरा चाहिँ म भन्छु, मेरो कान निक्लिँदा निक्लिँदैन त तपाईँको पनि कानी निस्केला नि भरे होइन तिम्रो चाहिँ कानले भन्नै पर्ने छ क्या, यस्तो तुन्द्रुङ्गा त कस्तो मिठो हुन्छ, आज त टमाटर पनि ब्लेन्ड गरेको क्या अहिले त फार्ने टकटक गर्छ नि टाइम नभएको बेलामा, धन्यवाद माई डियर पपरिका पनि काट्नु पर्थ्यो नि विशेष लेमन आइदियो बाल दामी लेमन ल रस त मैले लेमन र नुन राखेर मात्रै यो म्यारिनेट गरेको है, खाने बेलामा के नआइज यहाँ डिस्टर्ब मजाले ट्राई गर्नु भन्दा त मिठो भएको पास्ता छ राम्रो भएको दिदी मिठो भएछ पास्ता त फेरि पहिलो कुरा दोस्रो कुरा कान्छी दिजु र साल दिजुको मुख पनि मिठो छ क्या, अलिअलि नुन र अलिअलि मसला लाग्यो भने मिठो लाग्छ त्यस्तो कुरा चाहिँ नगरौँ होइन सही हो, कतिले माछामा सर्सिङ या तोरी लाउनुहुन्छ नि हाम्रो चाहिँ नलाएको मनपर्छ क्या सादै मनपर्छ क्या प्रायः उसले पनि चाहिँ मनपर्छ म पनि चाहिँ मनपर्छ त्यहाँ सहज हुन्छ पकाउँदा अन्त फेरि एकजनालाई मिठो लाग्यो भने दुईजनालाई मिठो लाग्छ दुईजनालाई मिठो लाग्यो भने एकजनालाई मिठो लाग्दैन नि फेरि त्यस्तो, अनि मैले जे बनाएँ त्यो लेमन लगाइदिउँ तरकारी मध्येमा हामीले लाउने भनेकै प्याज एउटा लायो टङ मन्द्रङ खन्द्रङ खन्द्रङ थन्द्रङ मन्द्रङ अन्द्रङ अन्द्रङ गऱ्यो त्यहाँबाट मसला लगाइदियो तुन्द्रुङ्गो झोल लगाइदियो माछा भइहाल्यो मलाई पनि झोल हाल्छु ल तपाईँहरूले
माफी हाल्छु होला तिमी, हाल हाल किनभने मैले अर्डर दिएको हो नि त दिदीलाई, ठिक्क झोल हाल्नु है भनेर हो। छ हजुर तर किचनमा छ। अनि कान्छी मेरो भएको पोखेको देख्नुभयो यहाँ कान्छी चाहिँ हेर्नु त यता ल हेर्नु देखाइदिएको मैले पनि, मैले त तपाईँलाई मात्रै पो देखाएर गरेको त, तपाईँले चाहिँ त्यो क्यामरेट हटाएर गर्नुपर्छ त। क्यामरे हटाएर होइन अचार लैदिउँ अनि रेस्टुरेन्टतिर खानु गयो भने त पहिला भयो भने बजाउँदाखेरि रेस्टुरेन्टमा खाँदाखेरि के भन्नुहुन्थ्यो कमेन्टमा, ओ श्याम दिजु त्यत्रो थपिँदाखेरि भात खाएको छ एक्स्ट्रा पैसा दिएछ एक्स्ट्रा पैसा दिनु कति खाएको भात भन्नुहुन्थ्यो कि कमेन्ट पनि कहिले त रमाइलो आउँछ त। हामीले त हाँसो मासु फ्याल्छ नि कत्रो पिर परेको थियो अरे बिचरा हाम्रो भाइ बहिनीहरूलाई, बसरी पिर परेको थियो दिजु खानुभयो खुसी लाग्यो भन्नुपर्छ, खानेकुरा फ्याल्नु हुँदैन नि, खानेकुराको लागि कत्रो परिश्रम गर्नुपर्छ यहाँ। अनि किनभने मान्छेको जिन्दगी मरिजाने त हो नि होइन, तर पनि खानुको लागि चाहिन्छ भनेर यत्रो परिश्रम गर्ने हो नि, पसिना बगाउने हो नि त, अनि खानेकुरा फ्याल्नु त बराबर हुन्छ। म त हतपत फाल्दिनँ खानेकुरा त, बासी भात पनि छ नि भुटेर मजा खान्छु, कान्छु त बरु कहिले कहिले हुर्याइदिन्छ। बासी भात चाहिँ मेरो सबैभन्दा फेभरेट है, नकराउनु है। भुटेर खायो अब हिजो नि भुटेर अब त क्यामरामा भुटेको भात त त्यो बोयमा साँदैछ नि हाम्रो मुलाको अचार, हो दामी अनि यस्तो अचार बनाउने हो। अब मैमा टमाटर त 3 किलो जति त हाम्रो त एक हप्तामा टमाटर पनि सुहा हुन्छ, खसानी त कुरै नगरौँ। त्यस्तो हो नि त, के हो खानु मलाई छ नि त, कसो फोन आउँछ भुरभुर आएर सोध्यो डिस्टर्ब हुन्छ नम्बर थाहा छ जेन्सले हो, यो जेन्स काम छैन खाने बेला जहिले पनि सरी। कान्छे आजको माछा त साह्रै मिठो भयो त होइन, ओहो एउटा डल्लै खायो यत्रो यत्रो माछा, गुराँस गुराँस भन्नुपर्छ गुराँस होइन, कान्छे हस्पिटल कुदाइहाल्नुपर्छ के को गुराँस नै हुने नि, त्यस्तै तिमीले गुराँस गुराँस भन्दा त म त सेन्टी फाइभ हुन्छ कस्तो कोक पार्नु भयो है, कस्तो मिठो भएको हो, मिठो भएको यो त संसारकै मिठो भएको है, संसारकै भनेको थाहा, संसारकै मिठो माछा कान्छी अगाउँदै आएपछि ग्रिल गरेर डढेको हुन्छ नि यस्तोहरू छालाहरू अगाउँदै आएपछि है, ऊ यति फाल्सेको मेरोमा हड्डी मात्रै छ हौ अलिक केलाएर मात्रै थाहा भयो तपाईँ, यो त केलाको मात्रै पनि 150 रुपियाँ तिरेको पो नेपालको पैसा एउटाको, चारवटा कति पऱ्यो 600 रुपियाँ अनि फाल्ने होइन है। अन्त माछाको भिन्नै राख्छ अनि केलाउनुलाई सफा गर्नु आयो होइन भिन्नै पैसा दिनुपर्छ नि, सिस्टमी देशमा सिस्टमी कुरा होइन राम्रो हो नि, हामीले मात्रै फ्रीमा गर्छ नि त नि गर्दैन भने त कहाँ पो फुसाउँछ, फ्रीमा हुन्छ नि त तर खास त मिहिनेतको पैसा चाहिँ लिनुपर्ने राम्रो हो त चाहिँ, किनभने बिचरा टाँच्नु पऱ्यो केलाउनु पऱ्यो घुडी फाल्नु पऱ्यो
पानी युज हुन्छ, पानीको पैसा काठमाडौँमा कसले दिने हो, दिने पो तर कसले फेरि हो नि किनभने दिमागमा भइसकेको हुन्छ नि त फ्रीमा हो भनेर. अनि यहाँ चाहिँ हामीले फ्रीमा अगाडि नै थाहा पाइसकेको हुन्छौँ पैसा लिनुपर्छ दिनुपर्छ भनेर. पानी दिनु लिजु त्यही भएर क्या कस्तो दामी भयो दिदी, साह्रै मिठो भयो. फेरि भन्छु भन्छु साँच्चै यो तरिकाले क्या, किन सधैँ हामीले स्यास स्यास काट्छ ल अनि मसला अलिक कम खाने होला त जिब्रोमा त भित्र सिधै जिब्रो तान्नुपर्छ कसमै ढाँटेको नै साँच्चै भनेको मैले तान्न आउने पो फेरि को हो सबैजनाको भित्र पसिरहेको हुन्छ आफै तान्यो नि कल तान्छ होला तपाईँ कस्तो मिठो भयो नि खाउँ न तपाईँलाई अलिक सानो माछा रहेछ है सही बात हो काँडा काँडा तिमी खाऊ बासु बस्दै हो दिदीलाई माया गर्नुपर्छ नि होइन ढिलो खाना बनायो भने त पाँच मिनट जति बोल्दैन नि त कान्छी त रिसाउँछ पो रिस उठेर उसलाई त ए रिसाउँदिन है रिसाउँछ है रिसाउँछ नगराउ नगराउनु. घरमा बसेको बेलामा चाहिँ घरमा बसेको बेला चाहिँ धेरै बेरसम्म सुत्नुहुन्छ नि रिस उठ्छ कति कतिखेर चाहिँ नभए त तपाईँ पनि बिजी भएको बेलामा त रिसाउँदिन है छ्या तपाईँ पनि जे पनि भन्ने दिदीलाई एकदम सुत्नुपर्छ अनि मलाई एकदम रिस उठेर आउँछ क्या. अनि जब राति भयो नि रातिको 10 बजे 11 बजे टकटकाउनु थाल्छ अनि दुनियाँ के टकटकाउनु थाल्छ रुमको हो यस्तो बिस्तारहरूको केहरू क्या फेरि यहीँ बिस्तारमा टकटक भने त दरातिर टाँसिन्छ यता टाँसिन्छ सिसाहरूतिर टाँसिन्छ नि त होइन मलाई त्यस्तो मन पर्दैन फेरि यता बिस्तारमा ठाउँ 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 टकटक त्यहीँ फेरि ओछ्छ भने त मन पर्दैन पर लान्छु. अस्ति एकचोटि तपाईँ मेरो कहानी भन्यो भने तपाईँको कहानी भन्छु म. अस्ति एकचोटि शनिहरूको दिन बेसरी कपडा धुनुभएछ उसलाई कपडा धोएपछि यति टकटकाउनुपर्छ यति टकटकाउनुपर्छ मेसिनबाट निकालिसकेपछि पनि हात टक यसो कपडा टकटकाउनुपर्छ अनि सुकिसकेपछि पनि उसलाई यस्तो टकटकाउनुपर्छ कि त्यसरी झ्याट झ्याट गरेर होइन क्या लाग्छ कि त्यो पुरै 200 रेक्टरकै त्यो हुन्छ नि पुरै मागेर अनि सबै टकटकै टुकटकै गरिसकेपछि अब हाम्रो जिउ कति कहिले एक्सर्साइज नगरिराख्ने मान्छेले एकैचोटि एक्सर्साइज गऱ्यो भने हामीलाई कस्तो उठ्नु बस्नु कति गाह्रो हुन्छ नि. तर त्यो दिन त हुनु थियो रहेछ अरे त्यस्तो एक्सर्साइज केही नगर्नु हप्तामा महिनामा 4-5 सुन्नु न अनि त्यसपछि तपाईँले एकदमै धेरै धुनु भएछ क्या हो कपडा 2-3 लड्छु अनि त्यसपछि अनि दिदी नुहाउनु बस्नु भयो भोलि लाग्दैन थियो नि त नुहाउनु बस्नु भयो दिदी उसको एउटा हातै चलेन रहेछ होइन हात चलेन होइन तिमीले फिङ्गर यो हात हुन्छ नि फिङ्गर धारा खोल्छु त तातो पानी तातो पानी चिसो पानी मिसाएर नुहाउनु पऱ्यो नि त टाउको त नुहाए ठिकै थियो यो हात त राम्रै थियो कि त्यस्तै हुन्छ त्यही भएर अनि पछि त चिसो पानी खोले राम्रै थियो यो हात त राइट ह्यान्ड तातो पानी खोल्छु भन्छु त यसो नाइ बन्दै हुन्न कि यस्तो कस्तो तर्से ला अब प्यारालाइज भयो त्यतिखेर हामीले खसी मासु खाएको उसलाई नभनेको क्या मैले भन्नुलाई अनि त्यसो खसी मासु खानुभएको थियो होइन अनि त्यसपछि उसलाई त ऊ त अनि उसमा के भन्छ बाथरुमबाटै चिल्लाउनु भयो अब भन्नु भएन तपाईँले कसले भन्नु अब तपाईँले भन्नु भएन अनि त्यसपछि अनि त्यसपछि अनि के भयो भनेर भनेको त मैले यो हातै हानेन मलाई त प्रेसरले हान्ने क्या हो भनेर भने मलाई पनि डर लाग्यो प्रेसर नै उयो क्या आज त खसीको मासु आज खसीको मासु खायो कस्तो धेरै दिदी फेरि राख्नुपर्छ भनेर जबरजस्ती नै खान्छ नि त थोरथोरै बोडकामा थोरथोरै राख्नुपर्छ भनेर जसरी नै खाइदिन्छ अनि मैले त्यही भनेर भने तपाईँ त्यस्तो गरेर खान्छ अनि त्यसपछि म एक राउन्ड हिँडेर आउँछु भन्नुभयो ल जानु हिँडेर आउनु भनेर हिँडेर आउनुभयो अनि त्यसपछि हिँडे चाहिँ हो है त्यो प्यारालाइसिस भएर मात्रै हिँड्ने होइन नि सन्चो भयो सन्चो भएन भनेर भन्नुभयो तर जहाँ लागि मात्रै सुत्ने हो फेरि अनि त्यसपछि म घरमा आएछु मेरो म मेरो कोठामा आएँ लु रेस्ट गर्नु भनेर भने अनि त्यसपछि म मेरो कोठामा आएँ मेरो कोठामा आइसकिसकेपछि त सम्झेँ क्या म कसरी त्यस्तो मलाई डर लाग्यो नि त अब कसरी चाहिँ त्यस्तो भयो त एक्कासी त्यस्तो खसीको मासुले त त्यस्तो नआउनु भने खसीको मासुहरू हामीले त्यति साह्रो चिल्लो चिल्लो त्यस्तोहरू पनि खाएन खाँदैन त्यसरी कसरी भएन म सोचाइमा परेँ उतार्नु परेन अनि सोचाइमा परिसकेपछि एकछिन पछि गरेँ अनि फेरि गएँ म उसकोमा
तपाईँको त्यो प्रेसर सेसरले त्यो प्यारालाइस स्यारालाइस केही पनि भएको नि त हो भनेर भने मलाई ढुक्क भयो क्या मलाई त्यही रहेछ क्या भोलि त अनि त्यसपछि भोलिपल्ट म त बिहानै काममा जानुपर्ने अनि बिहानै सोधेर सोधेँ मैले कस्तो छ हात भनेर म्यासेज गरेको त्यस्तै छ भनेर ए लु है प्रेसरले हान्ने मान्छे प्रेसरले हान्ने मान्छे चाहिँ हान्छ के अरे त्यस्तो कहाँ त्यस्तो भइरहेको छ होइन त्यसपछि अनि गरेको दुई दिन हस्पिटल गयो दुई दिनपछि तिन दिनपछि सन्चो भयो क्या हो नि दुई दिनपछि उनी हस्पिटल गयो त्यो कपडा टकटक आएर क्या त्यहाँ डक्टरनीसँग बात गर्यो मैले यसरी के अरे मटनको मासु खाएको थियो किन यिनीहरूले त प्रायः जस्तो नुन अनि त्यहाँबाट गाजर पनि त्यहीँ आलु पनि त्यहीँ अनि अलिकति नुन अनि ब्लुकोमा खान्छ नि बिचराहरूले यहाँनिर हामीलाई रोग लाग्यो भने पनि तिमीले यो नखाऊ त्यो नखाऊ अचार नखाऊ पिरो नखाऊ कहिले कसैलाई पनि भन्दैन यहाँ है हामीले आफूले नेपालीहरूलाई अथवा विदेशी खैरीहरू अथवा इन्डियनहरू अथवा के भन्छ कालो मान्छे के भन्छ हप्सीहरू कालीहरू उनीहरूले खाँदाखेरि नि आफ्नो गुगल सर्च गर्ने हो हेर्ने हो कि आफ्नो देशको अनुसारको अनि हाम्रो नेपालमा त अलिकति पेट दुख्यो भने आज तिमीले धेरै खर्च नखाऊ है अनि धेरै अलिकति मोटाइ छौ भात कम गर एक्सर्साइज गर भन्छ नि यहाँ चाहिँ त्यस्तो खालको होइन कि एक्सर्साइज गर वेट घटाउ चाहिँ भन्नु भन्छ यहाँ डक्टरहरूले प्राय तर तिमीले आलु नखाऊ तिमीलाई चिलाउँदो रहेछ अथवा खसी मासु नखाऊ तिमीलाई प्रेसर रहेछ अथवा तिमीलाई यो रहेछ त्यो रहेछ भने खानेकुरा चाहिँ बाँड्दैन कि अनि मैले भने मैले खसीको मासु खाएको थियो अनि मेरो हात चाहिँ अलिअलि यसो मजाले चल्नु पाएन भनेको कि टल्नु पऱ्यो क्या किनभने यस्तो केस आएको छैन होला नि त यिनीहरूकोमा अनि मैले कान्छी लगाएर भने कि कान्छी हेर न त्यो डक्टरसँग त बात गर्दा त यसरी खसी मासु खाएर मेरो यस्तो हात चाहिँ दुखेको हो भनेर भनेको कि मैले त टल्नु पऱ्यो भने कान्छीले के भन्छ यहाँको मान्छेले कहिले खसी मासु पर भुटेर मसला खाएको भए पो थाहा हुन्छ र तेल सहरी खाएको भए पो थाहा हुन्छ र अनि यो खाँदा असर हुन्छ भने तपाईँले बौला जस्तो कुरा नगर्नु न भने बास्ना सही हो यहाँको त सबै आल पानी उमालेर खाने हो नि त डल्लै कुखुरा नि पानी उमालेर खाने भुत्लासँगै फोर जुँदै खान्छ क्या उनीहरूलाई केलाउनुपर्छ सफा गर्नुपर्छ भने त हामी नेपाली मात्रै हो कि हामीलाई त सिक्सी लाग्छ नि त त्यो भुत्ला भुत्ली केलाएर खानुपर्छ कोही कोही चाहिँ होला नभए त प्रायः जस्तो त भुत्लासँग नै खान्छ नि त त्यही भएर हामी यहाँ केप्सीहरू पनि खाँदैनौँ कस्तो कस्तो लाग्छ र त्यो भुत्लाईसँग मोलेको हुन्छ प्लास्टिक त्यो के भन्छ त्यो पिठोले मोलमाल गरेको के गरिन्छ देख्दैन नि त भुत्ला भुत्ली हामी त चिकन उन्स ल्याउँदा त मजाले केलाएर त्यसको डन्ठा डन्ठी फाल्छ नि त अनि आफूलाई त्यस्तो लाग्दा नि केप्सीहरू कहिले खाँदैन सिक्सी लाग्छ र अरू घरमा मात्रै खाने हो अनि किन भनेको सुनाएको त भनेको अनि त्यसरी त तिनीहरू त छक्कै पऱ्यो कि अब नेपालमा चाहिँ पेट दुख्यो अथवा सन्चो भएन अथवा एलर्जी भयो अथवा यस्तो भयो भने त यस्तो नखा त्यस्तो नखा उस्तो नखा भनेर बारिन्छ नि त मुख पनि राम्रो पनि हुन्छ यहाँ त त्यस्तो खालको छैन नि यसलाई बारिदिएर भने थाहा छैन अहिलेसम्म यो बार्नुपर्छ तिमीले भनेर ह केही थाहा छैन उनीहरूले सोच्छ नि त हामीलाई उमालेर खान्छ होला यिनीहरू पनि हामीले खाना खान्छ होला भन्छ नि त कमेन्टमा भयो तेरो साथी कति बोल्नु भएको भात सेलाइसकेको चिरो खानु पर्छ कहिले कहिले बोल्नु पनि पर्छ नकराउन कति कराउने बोल्नुपर्छ बोल्नु मन लाग्छ मलाई त अनि मेरो चाहिँ अब दुई महिना पछाडि चाहिँ होल बडी पुरै चेकअप गर्नुपर्छ गर्छस् भन अनि गर्नु पऱ्यो हाल्नु यस्तो खाने चाहिँ मर भन्दा बर्बाद हो नि प्यारालाइसिस भएर होइन अनि पुरै होल बडी चाहिँ मेरो चेकअप गर्नुपर्छ पहिले नेपालमा सबै गरेर आएको यहाँ पनि अब दुई महिना पछाडि पन्ध्र दिन जति त बित्यो होला डेढ महिना छ ल उसले त अनि अब कान्छी दिदी पनि पोल खोले है त उसले बिर्सि उसले मलाई हिजो के भन्थ्यो माछा त मैले यो त हिजो लिएर आएको नि त भ्याउँदैन नि त आजको आज त लिएर आएर यो माछा हिजो लिएको माछा अनि आज हामी बेस्ट बिजी हुन्थ्यो कि म आफै पनि त्यही भएर उहीँ धोई धाई काटकुट गरेर लिएर आएको अनि कान्छीले मलाई हिजो बेलुका के भन्छ सँगै हामी बेडमा सुते बेलामा दिदी है माछा त नि डल्लै नपकाउनु है किन म त खाइसक्दिनँ आधा आधा अनि खाइसकेपछि भन्नु पर्यो भनेर मैले भनेको खाने लु कसले खाएँ माछा लु हेर्नु उसले भनेको क्या त्यसै उसले झरेको किन त कान्छी खाइसक्दैन र खाइसक्छ होला जब एउटा माछा त खाइसक्छ नि भन्यो भने जब आधी किलो तिन पाउँदा हुन्छ नि एउटा माछा होइन खाइहाल्छ नि भनेर भने कि होइन होइन खाँदैन भनेर बासी बासी मिठो हुँदैन भने लु हेर्नु है खाएको खाने त्यसै जे पनि बोल्ने यही भन्छु भने क्या अनि भन्यो भने फेरि क्यामरामा खाँदैन कि भनेर त्यही हो है कुरा त ल साथी धेरै बोलोस् नभनोस् ल कराएर हामी दुईजना कराएर कान पाक्यो होला हो दुई साग बनाउनु है दिदी राख्नु है त्यहाँ खाइँदैन अस्ति पार्कमा खाएन नि त त्यही भएर हतार हतार आमा गुराँस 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 साँच्चै बबल मिठो भएको हामी चाहिँ तोरी सोरी केही पनि आउँदैन मिठो लाग्छ मेरो पापाले पनि बेसरी मन पराउँछ माछा यस्तै मसला कम भएको
त्यही भएर चाहिँ त्यो घरमा जस्तो खाए पहिलाबाट त्यस्तै खाइँदो रहेछ कि, मसलादारी खाएको मान्छे पहिलाबाट मसलादारी खाने रहेछ, घरमा यस्तो पकाउने थिएन नि त, यस्तै तुन्द्रक तान्द्र पकाउने छोरी आउँदैछ, त्यसपछि चट्टो लगाएर औसो पुर्दियो, त्यसपछि चट्टो लगाएर पापाले के खाने हो, मम्मीले के खाने हो, होइन अब हामी एक दिन गएर खानु दिएर त के हुने हो, खुवाउने भनेको त्यही भाउजूले बिचरा पापासँग बोलेको, पापासँग बोलेको भाउजूलाई यसो के छ कसो छ भन्नु है, हामी छोरी त पर पर डाँडा डाँडा बसेर यसो अलिअलि के छ कसो भने मात्रै हो है, भाउजूलाई माया गर्नु, गर्छु नि हो छोरी भनेर भन्दै हुन्थ्यो, किन अर्काको छोरी हो नि त बिचार माया गर्नु नि उसलाई पनि, त्यही भएर भाउजूलाई पनि ग्यास्ट्रिक बढेको छ, मेरो पापाले भन्दैन्थ्यो क्या बिहान बिहान यसो के खाएर जा तात खा भन्दा मान्दैन भन्दै हुन्थ्यो, ग्यास्ट्रिक बढेको होइन भाउजू पापा, उसको त पहिलादेखिको नै त्यस्तो थियो नि भाउजूको त, त्यो सानैदेखिको हुँदैछ क्या, त्यो बल्झिरहँदैछ क्या, ल्याउनु न उयो खाम खरबुजा, यो टाको चाहिँ सुनाल्छु, मेरो भाग त सबै खाएँ, यो माछा उसले चाहिँ राख्छ है भोलि, यो किन डल्लै खाइसक्दैन त उसले, किन हाँस कति कुरा हुने, खाइसक्नु पर्थ्यो है, खानु न पहिला अलिपछि खानु, यो टाउको पनि खान्छु खान्छ, अलिक क्यामरा धेरै हुन्छ, यस्तो मिठो चाहिँ एउटा छोड्ने, मैले पनि खान्छु अहिले टोक्छु, कस्तो टाइम भएको आज नि, यो भित्र कस्तो मिठो रस हुन्छ, अनि सकि गर्ने अनि कान्छी तामा ल, मेरोमा हड्डी हेर्नु यति मात्रै हो, यो यति मात्रै हो मेरो हड्डी होइन, मैले खाएको माछाको हड्डी कान्छी चाहिँ गयो नि त, सबै छाला बोक्रा अलिअलि मासु टाक्छ त्यही खाइदिने, उसले खानै जान्दैन नि बास्ना भर पर्दा, खानु जान्दा शान्ति थियो नि, एकजना डाइलग हान्ने कि जस्तो लाग्छ, अब फेरि अनि के हान्नु है, भन्दै भन्दै डाइलग डेन्स अलिक छिटो हुन्थ्यो भन्छ नि दिदी, डाइलग हान्ने मैले होइन त्यसलाई रिस उठाउनु भयो त्यसो भन्छ कि उसले, नहाल नहाल भन्छु क्या मैले, अझै धेरै खायो हौ, मलाई खान्न हौ, हौ पानी मात्रै स्वास्थ्य राम्रो छ हौ, अन्त मैले थोरै खाएन, धेरै राख्यो भने फेरि ओसिहाल्छ क्या, म त खान्छु ओसेको नि, उसले खाँदैन, ऊ चाहिँ रानी कुमारी हो नि त, जे पनि मलाई दोष नलगाउनु है, पैसा कुमारी रानी कुमारी हो क्या, भन्नुहुन्छ केही बिग्रेको छ भने आफू जस्तो मुख हाले त्यस्तो गर्नुहुन्छ होइन, अनि यसलाई त सक्दिनु पर्छ, भोलि त बिग्रिन्छ, लौ खाऊ सबै सबै खाऊ, लौ यो सबै खाऊ, यस्तो नि, अनि मैले त अब होला नि त भनेर मुख त कता कता के हेरिराखेको हुन्छ, होला नि कता खायो भने त जस्ताको त्यस्तै हुने, भर्दै बिग्रिनु आँटेको होला, बिस्मेल अर्कै हुन्छ नि त, उसले मुख मात्र गर्ने क्या, मलाई त्यस्तो लाग्दैन त कान्छी दिजु, लाग्दैन बिचार, तिमी त साथीबाट पीडित खाने कुरा त मैले कहिल्यै पनि गर्दिनँ, उसलाई मात्रै होइन पाहुना पातलाई अथवा नजिक अरू कसैले गर्दिनँ, मलाई त्यस्तो लाग्छ है, अब कान्छी चाहिँ पीडित रहेछ, सरी माफ गरिदियो है, माफ गरिदिँदा सालीले यसो चाट्ने थिएन, कपै खाने मान्छे मान्छे म जे पनि बोले, कान्छी जे पनि बोले, एउटा नकराउनु, अस्ति एउटा कोला थियो होइन कोक थोरै थियो, यति यति थियो होइन कोक, त्यो बोतलको कोक, अनि त्यसलाई चाहिँ लौ खाऊ यो सको भनेर भन्नुभयो होइन, मलाई त्यो ग्यास उडी गएको मलाई मन पर्छ, म खान्न ग्यास उडेको होइन, आज खोलेको एक दुई घन्टा पछि खाँदा कि उसले ग्यास उडेको, मलाई मन पर्दैन, अनि मैले खाइनँ, अनि त्यसपछि के गर्दो रहेछ भनेर भनेको त पुरा मुख गरे खानु हुँदैन यस्तो प्रेसरले आन्छ भनेर सबै घोप्टाएर फालिदिएको क्या, माथि बाठी प्राङमा उसमा मात्र होइन नि, मलाई प्राङ गरेर फसाउने आज कमेन्टमा त्यो हाँसखाकोमा सानी कम त बाठी छिन् भनेर डल्ले हाँस फाल्छु भन्दै पकाएर खाइसक्यो,
धेरैले कमेन्ट गर्नुभएको छ क्या, म खानेकुरा फ्याल्दिनँ नि, तर छुटौँ ल, एकदम मिठो गरेर खाएर आउनु न, गरेर खायो छुट्टा खान्छ है, भिडियो लामो पनि हुन्छ, फेरि कति बोलेको साथी तिमी नबोल्दै चुप भनेर भन्नुहुन्छ, चुप पनि लागौँ ल, कहिले कहिले बोल, मरिजाने जिन्दगी हो नि त, मरिजाने माटोमा मिलिजाने शरीर, यसो बोलिराखौँ न, सुस्छ पैसा लाग्दैन, सुनिदिनु भए पुगिहाल्यो, बोल्नु पाए भइहाल्यो होइन, त साँदी यस्तो साँदी त कति बोलेको, साँदी त कति धेरै खाएको, यो त्यो यहाँ त नभन्नुहोस् ल, पेटले माग जति खाने हो अनि त्यहाँबाट आनन्द लिने हो, मरिजाने शरीर माटो मिसिजाने भएको भएर छिटो बोलिहाल्नुपर्छ, भोलि बोल्नु पाउँछ पाउनु थाहा छैन, मैले अघि यस्तै भिडियो भने नि, अहिले खाएको छ मजाले सुतेको छ, भोलि उठिन्छ उठिनु थाहा छैन, ओ थ्याङ्क गड, म त उठेछु भन्छु कति दिनचोटि त, हो कस्तो नाटक भन्छ, म त छ बजेतिर कलकल उठ्छ नि, थ्याङ्क्स गड आज जिउँदै रहेछु हो म त, भन्छ है तिमीले भन्छ चाहिँ म त भन्छ, किनभने मान्छेको साथ थाहा हुँदैन नि त, कतिमा सुतेर मर्छ कसमा रोगे नलागेन सुलत्तै जान्छ, ओ थ्याङ्क्स गड मलाई त स्वस्थ राखेर सुत्नुमा निन्द्रा मजाले दियो धन्यवाद प्रभु भन्छु है म चाहिँ, ल तपाईँ सुट्छौ खाजा त गल्ती भयो तपाईँ माफी चाहन्छौ, मिठो तरिकाको माछाको झोल एकदम मिठो भयो, उसको चाहिँ यो अलिक उब्रेको छ किनभने डल्लै खान्न भनेको थियो नि त, यो चाहिँ फ्रिजमा फ्रोजन गरेर राखिदिन्छु नेक्स्ट टाइमलाई हुन्छ, ल अहिले चाहिँ बिदा हुन्छ, खानु सबै खायो ल बाई, ल थाउजन्ड माया कस्तो बेच धेरै तिमी सबै माछा खाने मान्छे त्यसै खान्न भन्दै जे पनि बोल्ने हो यो खानिदिन्छु त।